मैले त वार हान्छु सबैले आज मैले सबैको ज्यान तान्छु ज्यानमाथि अगोरी सबको ध्यान माथि कसरी बनु फेरि अगोरी ध्यान जति सबले भन्छ ज्यानभित्र म एक्लै छु बाह्र अरू भन्दा थाहा छ मलाई म त बेग्लै छु कुराहरू सबभन्दा थाहा छ म एक्लै छु तर अरू भन्दा बाबु म अति नै बेग्लै छु सबैले आज मलाई सबले लाज गर्छ समाजमा फेरि याद आउँछ मलाई बात मात्र सम्झिन मन छ कुराहरूमा नाना फाटी याद आउँछ मलाई फेरि रातको तिमी नाना साथी कुराहरू फेरि याद आउँछ नि नाना फाटी कुराहरू याद आउँछ जान्छु म फेरि थानकोटदेखि पहिरो दान अति नै भाछ फेरि लागेछ मलाई श्राप लागेछ जस्तो लाग्छ आमा बाउको मलाई पाप अति नै भाछ सबले मलाई दोष दिन्छ टोलमा पछुताई अरूले मलाई खोजिरहेछ अति नै भाछ मेरो मन पनि दोषी भाछ जो पनि जोसिरहेछ जो पनि दोषी भाछ जसले नि मलाई मात्र ठाउँमा किन खोजिरहेछ रोक्दै अब मेरो काम छैन रे समाजमा सबले भन्छ मेरो नाम छैन रे सबले भन्छ दिनभरि मलाई आराम छैन रे सबले भन्छ मेरो आज काम छैन रे यो शब्दले आज भोलि कसरी भन्नु फेरि छैन घरमा केही नि कमाइ गाह्रो छ मलाई नि आफ्नो पेट पनि पाल्न गाह्रो छ फेरि एक छाक पनि आफै टार्न बाउको पैसामा रमाइरहेको छु बाउले कमाइरहेको छ ठाउँमा रमाइरहेको छु कसरी भन्नु आफै आज भोलि दमाइरहेको छु कपडा सिलाउँदिन तर नि म त रमाइरहेको छु यस्तै छ लाइफ चेन्ज भएको छ रुट के कहिले काहीँ त अफ हुन्छ मेरो नि मुड भइरहेछ मेरो पानी रुट कहिले काहीँ अफ हुन्छ कान्छा मेरो म्युट अति नै थाहा छ गाह्रो बनाइरहेको छ बाध्यताले यो फेरिको टुप्पा माथि बसेर गाना लेख्छु आफ्नो माथि मैले बहाना लेख्छु हजार गल्ती छ थाहा छ आमा एक दिन सबै गल्ती अक्षर अक्षर मेट्छु सब कुरा तिमीलाई मैले कमाउँछु तिम्रो लागि मैले जीवनमा रमाउँछु एक दिन आमा म तिम्रो लागि कमाउँछु म कमाउँछु तिमी जिन्दगीभर रमाउनु एक दिन आमा म कमाउँछु त्यो दिन मेरो कमाइमा तिमी मजाले रमाउनु कुरा सोच्दा मेरो पारा नै तातिरहेछ कसरी भनौँ जिन्दगी पनि नै आधी बाँचो आधी हुरी मलाई सब कुरा नि आधी बाँचो जिन्दगी पनि आज भोलि मेरो साथी बाँचो घाटमा आधी रहेछ मन मेरो निसासी रहेछ कसरी भनौँ आज भोलि आत्मा साथी बाँचो अति नै घाँटी बाँचो अति फेरि साथी लाछ अति नै बाँच्छ फेरि घाटमा आयो याची लाछ हुँदैन के पनि म भइसके बर्बाद कसरी भनौँ याद हुन्छ सबै कुरा घरबाद खतम भयो लाग्छ मलाई जिन्दगी नि बर्बाद अति नै बाँच्छ लाग्छ मलाई भयो जिन्दगी बर्बाद